दर्शकहरू नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र बेष्ट। भन्सार बिन्दुमा 700 रुपैयाँ कायम भएका वस्तु नेपाली बजारमा प्रवेश गरेपछिको मूल्य 1500 पुग्छ। विलासी वस्तुको वर्गमा पर्ने वस्तु, उपकरण वा साधनहरूको मूल्य त 3 दोबर बढी पर्छ। धेरैभन्दा धेरै वस्तु आयात गर्ने, आयातमा उच्च कर थोपर्ने र त्यो करबाट देश चलाउने नै नेपाली नीति निर्माताले सिकेको पाठ जस्तो बनिसक्यो। स्वदेशमै उत्पादनमा सहयोगी बन्ने श्रमलाई विदेश निर्यात गर्ने, उत्पादनको साधन भूमि बाँझो राख्ने, पानीको कामै बग्ने हो बग्न दिने, तर आयातलाई नै राज्यको मूल मन्त्र बनाउने थिति बसाएकै देखिन्छ। होइन भने वर्षौंदेखि पनि बदलिएन नेपाल र नेपालीको सारशैली। अहिले चाडपर्वको मौसम छ। नेपाली चाडपर्व विदेशी उत्पादन बिना अधुरा छन्। 7 समुद्र पारेका सामान नेपाल प्रवेश गर्न साथ तिनले आफ्नो मोल दोब्बरले बढाउँछन्। यो हेरौँ। तिहारका लागि चाहिने मसलाहरू मध्येको एक काजुको नेपाली बजार मूल्य प्रति केजी 1500 छ। गुणस्तर र बजार विशेषले पनि यो मूल्यलाई केही प्रभाव पार्छ। ड्राई फुड वा नट्सका रूपमा अरू बेला उपभोग गरिने काजु तिहारमा भाइ मसलाको एक अङ्ग बन्छ। नेपालमा खासै उत्पादन नहुने काजुको माग र मूल्य दुवै निरन्तर बढिरहेको छ। नेपालमा केजीकै 1500 भन्दा बढी मूल्य पर्ने काजु चीन भारतबाट मात्र होइन, मोजाम्बिक, नाइजेरिया, सिङ्गापुर र भियतनामबाट पनि आयात हुन्छ। भन्सार विभागको तथ्याङ्कमा उल्लेख भएअनुसार काजु विभिन्न देशबाट फरक मूल्यमा भित्रिन्छन्। जस्तो कि भारतबाट नेपाल भित्रिँदा काजुको मूल्य प्रति केजी 900 पर्छ। यसमा भन्सार कर, व्यापारीको नाफा आदि जोड्दा नेपालमा यसको मूल्य 1500 नाग्ने गर्छ। यही काजु चीन, मोजाम्बिक, नाइजेरिया, सिङ्गापुर आदिबाट आयात हुँदा 800 हाराहारीमा पर्छ। यी मुलुकबाट आयात भएको अन्य मसलाले पनि नेपाल आइपुग्दा दोब्बर मूल्य पाउँछन्। पिस्ताको अलि भाउ बढेको छ, 1900 2000 भएको छ। काजु चाहिँ 1500 1600 2000 यस्तो थरी छ। छोकडा 300 रुपियाँ किलो, किसमिस 700 रुपियाँ किलो छ। ओखर 600 रुपियाँ किलो। अहिले अलिकति ओखरमा बढ्यो, पेस्तामा बढेको छ, अन्जिरमा बढेको छ। अर्थात् नेपाल आयात हुने काजु विदेशमा जति मूल्यमा खरिद गरिन्छ, नेपाल आइपुग्दा त्यसको मूल्य दोब्बर भइसक्छ। कतिपय अवस्थामा व्यापारीहरूले मनोमानी मूल्य राखेको जस्तो पनि देखिन्छ। बजारमा पाइने वस्तुहरूको मूल्य कायम गर्ने अधिकार आयातकर्तामै हुन्छ। मूल्य कायम गर्दा प्रचलित कानुनको पालना भएको छ वा छैन भन्ने विषयमा अनुगमन नाम मात्रैको हुन्छ, जसका कारण बेला बखत कालो बजारियाहरूले समेत यसको लाभ उठाउँछन्। नेपालमा 1200 रुपियाँ प्रति केजी पाइने हाडे बदामको भन्सार मूल्य 600 मात्रै परेको देखिन्छ। हाडे बदाम नेपालमा भारत चीनबाट मात्र होइन, अमेरिकाबाट पनि आयात हुन्छ। भन्सार मूल्य 1000 प्रति केजी देखाइने पिस्ताको नेपाली बजारमा किलोकै 1600 पर्छ। तिहारमा प्रयोग हुने मसलाहरूको भन्सार मूल्य र बजार मूल्यमा औसतमा दोब्बर नै देखिन्छ। यो मूल्य यसपटक वृद्धि भएको चाहिँ होइन। खुद्रा व्यापारीहरूले यही मूल्यमा विगत 3 वर्षदेखि बिक्री गरिरहेको जनाएका छन्। बदाम 1200 अनि यो किसमिस 600 अनि पिस्ता 1600। छोकडा तपाईँको 350। यो दाम भनेको बढ्या हो कि यसपालि घट्या चाहिँ कस्तो छ? अब हामी 3 वर्षदेखि यही रेट बेचिरहेको छौँ। ओखर, किसमिस, छोकडा आदिको मूल्य पनि चर्को नै छ। उपभोक्तावादीहरूले नेपालको बजारमा सरकारको अनुगमन नभएको आरोप लगाइरहेका छन्। चर्को मूल्य तिरेर पनि ताजा वा म्यादभित्रैका वस्तु पाइने ठेगान छैन। म्याद नागेका, स्वास्थ्यका लागि हानिकारक वस्तु पनि बजारमा पाइएका छन्। विदेशबाट आयात गरेर नेपालमा बिक्री गरिने चकलेट, बिस्कुट, प्याकेटका खाद्यवस्तुको रिलेबलिङ गरेर बिक्री गर्ने चलन अहिले पनि छ। चाडपर्वमा चर्को मूल्यसँगै गुणस्तरहीन वस्तुमा उपभोक्ता फस्ने सम्भावना पनि छ। विदेशी उत्पादनहरूबाट धानिएको नेपाली चाडपर्वका लागि छिमेकी भारत चीनबाट मात्रै होइन, अफगानिस्तानदेखि अफ्रिकी मुलुक नाइजेरियासम्म विभिन्न खाने वस्तु आयात हुँदै आएको छ। जुन मुलुकमा सस्तो वस्तु पाइन्छ, व्यापारीको ध्यान त्यतै जाने गर्छ। यही भएर नेपालमा पाकिस्तान, मालदिप्स, ट्युनिसियाबाट समेत विभिन्न खाले ड्राई फुड भित्रिने गरेको छ। नेपालमा सजिलो काम जनतादेखि नेतासम्म सबैले छान्छन्। सडकमा अमेरिका र भारतलाई सराप्ने तौर तरिका त राजनीतिक दलहरूले नै सिकाउँछन्। कसलाई साम्राज्यवादी भन्ने, कसलाई विस्तारवादी भन्ने सबै राजनीतिले सिकाउँछ। अमेरिकाले झारेको 2 बमले जापानका 2 सहर ध्वस्त भए। लाखौं जापानीको एक चियान भयो। जापानका सडकमा अमेरिकी साम्राज्यवाद भन्दै कोही नारा लगाउँदैनन्। अमेरिकाले चीनसँग खुल्लमखुल्ला दुश्मनी देखाउँछ, तर चीनमा अमेरिका विरुद्ध नारा जुलुस लाग्दैन। जापानदेखि चीन सबैले त्यही अमेरिकालाई आफ्नो सामान बेच्छन्। अरू देशले त आफ्ना जनतालाई सिप सिकाए,
पैसा कमाउने बाटो देखाए। हामी कहाँ टायर बाल्न सिकाइयो, ढुङ्गा मुढा गर्न र आफ्नै देशका नागरिकलाई वर्ग दुश्मन बनाएर सफाई गर्न सिकाइयो। अर्थतन्त्रका यस्तै अस्वाभाविक परिदृश्य र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रञ्जन कोइराला प्रकरणमा कसरी बोली फेरे भन्ने विषयवस्तु सहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। सरकारले हालसालै 100 दिन पुरा गर्यो। ती 100 दिनको प्रगति पनि हेरियो। अहिले आर्थिक आँकडा पनि देखिरहेकै छ। अब अर्को एक प्रसङ्गमा चर्चा गर्दैछौँ, पाम आयल भन्ने जिनिस। नेपाल आयल निगमले बेच्छ कि तोरी झैँ पेलेर निकाल्ने हो भन्ने समेत धेरैलाई थाहा छैन। त्यही पाम आयल नेपालबाट निर्यात हुन्छ। यो भन्दा अचाक्ली अरू के होला? एक पूर्व प्रधानमन्त्रीले भनेको ठिकै रहेछ। यस्ता कुरा नलेखिएर मात्रै हो, नत्र गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका पानाहरू नेपालीका कारनामाले अझै थपिने थिए। यो हेरौँ। नेपाल राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालले निर्यात गरेका प्रमुख 20 वस्तुहरूको शीर्ष स्थानमा छ भटमासको तेल। 2 महिनामै नेपालले 16 अर्ब 48 करोड भन्दा बढी मूल्यको भटमासको तेल निर्यात गरेको छ। नेपालले कुल निर्यात गर्ने वस्तुमध्ये भटमासको तेलले 37.4% हिस्सा ओगटेको छ। दोस्रो नम्बरमा नेपालले निर्यात गर्ने वस्तु हो पाम आयल। पहिलो 2 महिनामा नेपालले 7 अर्ब 50 करोड भन्दा बढीको पाम आयल निर्यात गरेको छ। नेपालले कुल निर्यात गर्ने वस्तुमध्ये पाम आयलको योगदान दोस्रोमा पर्छ। कुल निर्यातको 17% हिस्सा पाम आयलले ओगटेको छ। भटमासको तेल र पाम आयल जोड्दा कुल निर्यातको 54% हुन आउँछ। एउटा मुलुक जसले कुल निर्यातको 54% अंश ओगट्ने वस्तुको निर्यात गर्छ, तर त्यस्तो निर्यात गर्ने वस्तु ऊ आफैले उत्पादन चाहिँ गर्दैन। यो तथ्यले जो कोहीलाई पनि हैरान बनाउन सक्छ। अरूभन्दा बढी क्रान्तिकारी, अरूभन्दा बढी वैज्ञानिक विचार बोक्ने हौँ भन्ने दाबी गर्ने अहिलेका अर्थमन्त्री जनार्दन शर्माले यो तथ्यलाई कसरी विश्लेषण गरिरहेका छन् होला भन्न सकिन्न। राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसीले पनि यो भन्दा पहिलाको सरकारले विशेष गरेर सानो तथा मध्यम लेभलका व्यापारहरूलाई सस्टेन गराउनको निम्ति केही पोजिटिभ कुराहरू पनि उहाँहरूले ल्याउनु भएको छ। यो मैले मात्र भनेको होइन, सबै उद्योग वाणिज्य सङ्घ, CNI सबैका नेतृत्वले यो मोनेटरी पोलिसीले पनि केही न केही सहज गरेको छ, सहयोग गरेको छ भन्ने कुराहरू चाहिँ आएका छ। नेपालमा उत्पादन नै नहुने वस्तु नै नेपालले निर्यात गर्छ, त्यो पनि उच्च मात्रामा। कतिपय नेपालीले त पाम आयलको कच्चा पदार्थ कस्तो हुन्छ भन्ने समेत देखेका छैनन् होला। तर नेपालबाट पाम आयल निर्यात हुन्छ। पामको खेती नेपालमा हुँदैन। भटमासको खेतीले आन्तरिक माग पनि धान्दैन। तर पनि भटमास र पामको तेल नै नेपालको मुख्य रूपमा निर्यात गर्ने वस्तु हो। नेपालमै उत्पादन हुने वस्तुहरूको सूची पनि राष्ट्र बैङ्कले निकालेको छ। नेपालमै उत्पादन भएर निर्यात हुने वस्तुहरूको निर्यात चाहिँ घट्दो क्रममा छ। अघिल्लो आर्थिक वर्षको 2 महिनासँग तुलना गर्दा चियाको निर्यात 54%ले घटेको छ। अलैँचीको निर्यात 2%ले घटेको छ। आयुर्वेदिक औषधिहरूको निर्यात 17%ले घट्दा नेपालमै उत्पादन नहुने भटमासको तेलको निर्यात चाहिँ 200%ले बढेको छ। भटमास र पाम आयलपछि नेपालबाट प्रमुख रूपमा निर्यात हुने वस्तुहरूमा पोलिस्टर धागो, जुटका वस्तुहरू, राडी, जुस, अलैँची, तयारी पोसाक, चिया, कपडा, पस्मिना, चाउचाउ, औषधि आदि छन्। यहीको हो, अहिलेको मात्र हालको मात्र आएर अहिले 81 नेपालको अर्थतन्त्रमा यस्तो खालको यो स्थिति आएको त होइन। यो स्थिति निर्माण हुनुमा दशकौँ लागेको छ र त्यो ट्रेन्ड, खराब हुने ट्रेन्ड चाहिँ जारी छ होइन। त्यसमा कुनै सुधारको सङ्केत देखिँदैन। हालै अहिले भर्खरै निष्कासित नेपाल राष्ट्र ब्याङ्कको रिपोर्टमा पनि त्यो छर्लङ्गै देखिन्छ। अब वैदेशिक व्यापारको कुरालाई हेर्नुहोस् अथवा बजेटको एलोकेसनको विषयलाई हेर्नुहोस्, कुनै त्यसमा आइस ब्रेक भएको अथवा सुधारको बाटोतिर गएको अथवा अब हामीले विगतबाट सिक्यौँ अब अलिकति राम्रोतिर जानुपर्छ भने जस्तो त्यो कुनै पनि त्यसको सङ्केत छाँटकाँट देखिँदैन। भन्सार विभागले निकालेको चालु आर्थिक वर्षको असोजसम्मको आँकडामा नेपालले 65 अर्बभन्दा केही बढी निर्यात गरेको देखाएको छ। यही अवधिमा आयात भने 4 खर्ब 78 अर्ब नागेको छ। 3 महिनामै नेपालमा 4 खर्ब 78 अर्ब अर्थात् झन्डै 5 खर्ब बराबरको आयात भइसकेको छ। त्यसै पनि ठुलो व्यापार घाटा। त्यसमाथि नक्कली निर्यातको आँकडाले देशको अर्थतन्त्र नर्कको यात्रामा छ भन्ने स्पष्ट पार्छ। यस्तो नक्कली निर्यातबाट अहिलेका लागि पनि अर्थतन्त्र धानिएको छैन। यसले पार्ने दूरगामी दुष्प्रभाव अझै भयावह हुने निश्चित छ।
भटमासको तेल र पाम आयलको हिस्सा निर्यातबाट हटाउने हो भने नेपालले यो 3 महिनामा निर्यात 30 अर्बभन्दा बढी गरेकै छैन, झन्डै 5 खर्ब छ। यति हुँदा पनि नेपालका राजनीतिज्ञ, मन्त्री, प्रधानमन्त्री, नीति निर्माताहरूको विवेकको भाँडोमा लागेको बिर्को खुल्दैन भने बाँकी के आशा गर्ने होला? सरकार भनौँ या नेपालका नीति निर्माताहरूको सफलता भन्सार विभागको आयात निर्यातको आँकडाबाट स्पष्ट हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले वर्तमान अर्थतन्त्रबारे निकालेको अध्ययन प्रतिवेदनले पनि यो अझै छर्लङ्ग पार्छ। हुँदै नभएको सीमा विवादमा समिति गठन गर्दै सन्तुलित छिमेकी नीतिको बखान गरे जस्तो देखिएको छैन आर्थिक आँकडाहरू। एकजना नेताले एमालेतिर औला ठडाउँदै भनेका थिए, प्रतिपक्ष कस्तो हुन्छ देखिहाल्नुभयो, अब सत्ता पक्षले कसरी काम गर्छ हेर्दै जानुहोला, अरूका लागि तेर्सिएका औला आफैतिर तेर्सिने जस्तो पो भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रञ्जन कोइरालालाई सजायबाट दिएको उन्मुक्ति किन विवादित भइरहेको छ त? यो प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। अनेकन विवादका बावजुद चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालतको न्यायाधीश बन्न सफल भए। उनी न्यायाधीश बन्दै गर्दा नेकपा एमाले र नेकपा माओवादीले संसदीय सुनवाई समितिमा विपक्षमा मतदान गरे। त्यो मतदानले राणाको सर्वोच्च यात्रा रोकिएन। सरकारी जमिन पूर्व राजकुमारीलाई दिएको, एनसेलको पुँजीगत लाभ कर घटाएर फैसला गरेको, तासको म्यारिजलाई बौद्धिक खेल भनेर व्याख्या गरेको जस्ता अनेकन विवाद राणाको मामिलामा जोडियो। यी मामिलाहरूमा कतै पनि कसैको ज्यान गएको थिएन। ज्यानै गएको एक मामिलामा समेत राणाले कैद सजाय घटाइदिएको आरोप लाग्यो। सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाले पत्नी हत्या गरेको अभियोग पुष्टि भयो। जन्म कैदमा गएका कोइरालालाई प्रधान न्यायाधीश राणाले 8.5 वर्षमै कैद मुक्त हुने फैसला गरिदिए। त्यो बेलाको फैसला र अहिलेको उनको प्रस्तोक्ति अहिले आपसमा मिलेको देखिएन। यो हेरौँ। इतिहासमै पहिलो पटक प्रधान न्यायाधीशले मिडियामा अन्तर्वार्ता दिइरहेका छन्। आफ्नो बचाउका लागि मिडियाको सहारा खोजिरहेका छन्। मिडिया कर्मीका प्रश्न र उनका केही जवाफले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादको दलदलमा अझै फस्दै जाने देखिन्छ। पत्नी हत्या प्रमाणित भएर जन्मकैदको फैसला भुक्तान गरिरहेका पूर्व डिआइजी रञ्जन कोइरालालाई राणाले 77 असारमा 8 वर्ष कैदमा बसे पनि मकसद पूरा हुने भनेर उन्मुक्ति दिएका थिए। यो मामिलामा अहिले प्रधान न्यायाधीश राणाले स्पष्टीकरण दिएका छन्। रञ्जनलाई छाड्ने बेला राणाले जे कारण देखाएका थिए, अहिले उनले दिएको स्पष्टीकरण आपसमा मेल खाँदैनन्। प्रधान न्यायाधीश राणाले जन्म कैद फैसला भएका रञ्जनलाई 8.5 वर्ष कैदमा राखेर छाड्न मिल्ने कारणमा कारागार ऐनमै उल्लेख भएको दावी गरेका छन्। नेपालमा कैदीहरूले संविधान दिवस र दशैंमा कैद माफी पाउने प्रावधान अनुसार रञ्जनले कारागार विभागको सिफारिस अनुसार जेल बस्ने अवधि सकिसकेकाले उन्मुक्ति दिएको बताएका छन्। राणाको स्पष्टीकरण अनुसार 2 कारणबाट रञ्जन जेलबाट निस्केका थिए। पहिलो कारण त कारागार ऐन अनुसार जन्म कैदको भुक्तान 8 वर्षमै हुन्छ। दोस्रो कारण कारागार विभागको सिफारिस अनुसार रञ्जनले राष्ट्रपतिबाट आम माफी पाउँदै थिए। अदालतले हस्तक्षेप गर्न आवश्यक देख्दैन, किन प्रक्रियागत कुनै पनि त्रुटि थिएन। अब यसले अर्को डेन्जर के ल्याउँछ तपाईँको, भोलि यही नजिर फलो गर्ने हो भने त अब सबै 10 वर्ष 12 वर्षमा छोड्दै भइगयो। किन कानुनले 25 वर्ष सजाय गर्नु पर्यो? त्यस कारण यो समाजमा कसैले पनि चित्त बुझेको छैन। प्रधान न्यायाधीश राणाले रञ्जनलाई जेलबाट रिहा गर्ने बेला अरू नै कारण देखाएका थिए। ती कारणहरू यस्ता थिए। कारण नम्बर 1, रञ्जनले पत्नीको हत्या गरेपछि उनका नाबालक छोराछोरीको हेरचाह गर्ने र शिक्षा दीक्षा दिने कोही अभिभावक नभएका कारण रिहा गर्नु परेको हो। कारण नम्बर 2, अभिभावक विहीनताले अनिश्चय र अन्यल हुने र त्यसले दूरगामी प्रभाव पार्न जाने कारणले त्यस्तो सजाय गर्दा चर्को पर्न जाने कारणले रञ्जनलाई रिहा गर्नु परेको हो। कारण नम्बर 3, साविक मुलुकी ऐन तथा हाल प्रचलित फौजदारी कसुर ऐन 2074 बमोजिम 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पूरा हुने कारणले रञ्जनलाई छाड्न परेको हो। पछिल्ला केही दिन प्रधान न्यायाधीश राणा सञ्चार माध्यममा अन्तर्वार्ता दिन व्यस्त छन्। अदालतमा अहिले पनि भद्रगोल नै छ। राजनीतिक आस्थाका आधारमा विभक्त अधिवक्ताहरूको साझा सङ्गठन नेपाल बार एसोसिएसन अहिले राणा विरुद्ध आन्दोलन चर्काइरहेको छ। कसैलाई राज सिंहासनमा बसाउन मन छ भनेदेखि बसाए हुन्छ। त्यसकारण फेरि पनि यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ।
न्यायालयलाई पूजा गरिरहेको छु, न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्ने। तपाईँ कति 1 वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ। तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपालवारले कार्यक्रम गर्छ, नेपालवार फर्किँदैन। प्रधान न्यायाधीश राणा चर्चा र विवादमा परिरहने मध्येका एक न्यायाधीश हुन् भन्ने कुरामा विवाद रहेन। पुराना आवेदन अदालत विराटनगरमा रहँदा चोलेन्द्र शमशेरले एक मुद्दाको फैसलाका क्रममा तासको म्यारिजलाई बौद्धिक खेल भनेर व्याख्या गरिदिएका थिए। एनसेलले तिर्नुपर्ने लाभ करको दर नै घटाएर फैसला गरिदिए। पूर्व मन्त्री जयप्रकाश गुप्ताले भ्रष्टाचार गरेको भनेर अख्तियारले दायर गरेको मुद्दामा चोलेन्द्रले सफाई दिएका थिए। त्यो फैसलालाई उल्टाउँदै सर्वोच्चमा सुशीला कार्कीले गुप्तालाई सजायको फैसला गरेकी थिइन् भने चोलेन्द्रलाई समेत कारबाहीको सिफारिस गरेकी थिइन्। धेरै विवादका बीच 71 सालमा चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीश बनाउने बेला भएको संसदीय सुनवाई समितिमा एमाले र माओवादीले राणाको विपक्षमा मतदान गरे। तर मतदानमा आवश्यक संख्या नपुग्दा चोलेन्द्र विरुद्धको मतदान प्रभावकारी भएन। कर्तव्य ज्यान मुद्दाका कसुरदारले आधा समेत कैद भुक्तान गर्न पर्दैन भने बाँकी कुन अपराधमा कसले कति नै बस्नु पर्ला त? प्रधान न्यायाधीशको तर्क छ कारागार ऐनमै 8 वर्ष जेल बसेपछि जन्मकैद पुरा हुन्छ, तर हामीले 10औं वर्षदेखि जेलमा थुनिएका मानिसहरू देखिरहेका छौँ। के हत्याभन्दा जघन्य अर्को कुनै अपराध हुन्छ र? गीता ढकालका हत्यारा 8.5 वर्षमै छुटेपछि मागिएको निस्सा सर्वोच्चले स्वीकार गरेको छ। अर्थात् यो विषय अहिले पनि अदालतमा विचाराधीन छ। तर प्रधान न्यायाधीशले अहिले नै धारणा बनाइसकेका छन् कि 8.5 वर्षमा रञ्जनलाई छाडिनु न्यायसङ्गत छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम yoho-television.com, yokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।